आकाश गङ्गाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। चाँडै अल्प्यो तर मृदुमुखी सम्झनाले मलिन, बन्छिन् जाने समय अवता भो नजिकै भनेर, आँखा दोटा अलिअलि गरी सुस्त आए रसाई, बाबा भन्थिन् अब पर हुँदा सम्झनुहोस् है मलाई। शाकुन्तल महाकाव्यमा महाकवि लक्ष्मीप्रसाद देवकोटा। नमस्कार। धरा प्रकृति, मानव समृद्धि र उसका प्रवृत्ति बारे बोलिने बोली लिएर हामी आज त्रिवेणीमा हाजिर भएका छौँ। आजको प्रस्तुतिमा हामी जीवनको वार्धक्य अवस्था बारे चर्चा गर्नेछौँ। वृद्धता, घरले जाजा र वनले आइजा आइजा भनेको जीवन घडिने वृद्धावस्था हो। यो अवस्था डुब्न लागेका घाम जस्तै र डाँडा माथिको जुन झैँ जीवन खण्डको सुदूर र अन्तिम उत्तर बिन्दुमा पुगेको हुन्छ। सबै जीवको जीवन बालापन, जवानी र जीर्ण भएर गुज्रन्छ। सबै जीवन चरणका आफ्नै आकर्षण छन्। बाला जीवन बिहानी झैँ उद्बोधित छ, अङ्कुरण झैँ प्रस्फुटित छ, आशा र सम्भावनाका रेखा लामा छन्। सबैले माया गर्छन्। आमाको काखमा सर्वोपरि शरण छ। आमाको काखमा दुनियाँको कुनै तागतले धावा बोल्न सक्दैन। आकाशभन्दा आमाको काख फराक छ र महान छ। दोष छैन, क्षमाको छाया छ। अकबरको दारी तान्दा पनि त्रास छैन। दण्डको डर छैन। निश्चल नियति आफ्नो नरमपनमा दुनियाँ उदार छ। आफ्नो लीलामा दुनियाँ लालायित छ। प्यारको पोखरी प्रसन्नताको प्रासाद। जवानीका दिन फुलेका फूल झैँ पूर्ण हुन्छन्। जीव शरदको जल झैँ प्राञ्जल छ। अङ्ग अङ्गमा रङ्ग र ढङ चढेका छन् पुष्ट बदन। आँखाका भाकाले मात्रै पनि विश्व जित्न सकिन्छ। धरा रस सामर्थ्य बनेर चुलिएको छ। ढुङ्गा टोकुला जस्तो, माटो पचाउला जस्तो, वृक्ष भाँचुला जस्तो, पत्थर चूर्ण पारुला जस्तो, पहाड नाघुला जस्तो, आकाश खिचेर तल झारुला जस्तो, तारा फूल झैँ टिपेर घर ल्याउला जस्तो जोस जुर्मुराइरहेको छ। जिन्दगी जिउँदो जाग्दो छ, भरभराउँदो आगो जस्तो, मध्य दिनको रवि जस्तो, वर्षायामको बिरुवा जस्तो। जवानी ढल्केपछि जीव जीर्ण हुन थाल्छ। वय बढेर 100 को नजिक पुग्न थाल्छ। वृद्धिले विश्राम लिन खोज्छ, तर अध्यात्मले उठाइ पक्रन्छ। विश्व बदनको बल घट्दै गएपछि बल्ल आत्माको पालो आउँछ। अब बाह्य ग्रहण कम हुँदै गयो। प्रत्याहारमा जीवन सन्तुष्ट भो। वृद्धि व्यापकता सङ्लिएर अब बोध भो। विस्तार सुस्ताएर अब बिन्दु भो। सिकाइ सकिएर अब जानकारी भो। बाटो पार गरेर अब धामको बास भो। आर्जनको अभ्यास सकिएर अब भावको भकारी भो। वृद्धहरू जीवनका भण्डारी हुन्। विश्वका कोश हुन्। भावका भगवान हुन्। धर्मका युधिष्ठिर हुन्। ज्ञानका जनक हुन्। बोधका बुद्ध हुन्। विराट पारका घाट हुन्। उचाइका अग्रज हुन्। जीवनका अमर साक्षी हुन्। मानवीयताका मन्दिर हुन्। त्यागका तपस्वी हुन्। संसारको सार सङ्कलित ग्रन्थ हुन्। परिपक्वताका प्रसाद हुन्। धीरताका द्योतक हुन्। गरिमाका गुरुत्वाकर्षण हुन्। प्रजाजनका पिता हुन्। समग्र सङ्ग्रहका पात्र हुन्। उसपार जाने वृद्धताका साँध हुन्। पूर्णताका सन्ध्या हुन्। हरेक वृद्धता बुद्धत्वको बिन्दु हो। दुनियाँ विश्वभू क्रकुच्छन्द सिखी कनकमुनि जनक शाक्य मुनि बुद्धलाई मात्र बुद्ध पुरुष ठानेर अतीततिर तानिएको छ। तर हरेक बुढाहरू बुद्ध हुन सक्छन्। जीवन व्यवस्थाको प्रकृतिले हरेकलाई बुद्ध हुने बाटोमा हिँडाइरहन्छ। गर्भावस्थामा ब्रह्माण्डको विधिबाट मान्छे गुज्रन्छ। शैशव कालमा मत्स्यदेखि उठेर जीवन जगत पार गरी मान्छे बन्छ। किशोर अवस्थामा कृष्णको लीला चल्छ। व्यक्ति कृष्ण बन्दछ। युवा अवस्थामा राम बन्दछ।
क्राइस्ट बन्दछ, प्रौढ अवस्थामा वासुदेव बन्छ, व्यास बन्छ, वृद्धावस्थामा भीष्म बन्छ, ब्रह्मा बन्छ, विष्णु बन्छ, शिव बन्छ, बुद्ध बन्छ, विश्वगुरु बन्दछ। हरेक वृद्धहरू बुद्ध चरणमा बाँचिरहेका हुन्छन्। सयौं बुद्धहरू सडकमा हिँडिरहेका छन्, तर दुनियाँले प्रस्तरको अतीत आकृतिलाई बुद्ध भनेर बदन बङ्ग्याउँछ, प्रसाद टक्र्याउँछ। स्वयं बुद्ध अवस्थाको व्यक्तिले आफ्नो बुद्धत्वलाई बिर्सेर ढुङ्गालाई ढोक्छ, आफू जस्तै अर्को बुद्धलाई बेवास्ता गर्छ। यहाँ बिहार मठ मन्दिरहरूमा बुद्धहरू जम्मा हुन्छन्, तर तिनका बीच बुद्धत्वपूर्ण वार्ता हुँदैन, बुद्धत्वको बोध हुँदैन। यहाँ घर घरमा बुद्धहरू छन्, तिनको बाणीमा विद्या बुझ्ने श्रोता छैनन्। सन्तान आफ्ना वृद्ध बाबालाई बुद्ध बुझ्दैनन्। यसैले पनि विश्वमा वार्धक्यता बोझ साबित भएको छ। जिउनेलाई व्यथा छ, पाल्नेलाई पीडा छ, देख्नेलाई दुःख छ। जन्म दुःख, यौवन दुःख, जरा दुःख, मरण दुःख, संसार सारा दुःखै दुःख बुझिएको छ। तर यथार्थ यस्तो छैन। जीवनका हर चरणमा सौन्दर्य छ, सार छ, महिमा छ, उन्नति छ। त्यसको गतिमा हिँड्न नसक्दा जीवन रोकिएर बेकार भएको छ। बिग्रिएको बैलगाडा जस्तो गतिहीनका लागि संसारमा दुःख छ। नत्र जीवनका सबै प्रसङ्गमा सारै सार छ, अन्तरको अपार उघार छ। बदन बस्ने वय मात्र हिँड्ने हुन जाँदा मनुष्यले आफ्नो चोलाको उच्च चुलीबारे चेतना पाएको छैन। नत्र हरेक व्यक्ति स्वयम्भू हो, हरेक वृद्ध बुद्ध हो, हरेक पिता जनक। आजको मान्छे वृद्धताबाट डराउँछ। हर प्रौढले वृद्धता नआओस् भन्छ। आफूलाई शारीरिक रूपमा चुस्त राख्न खोज्छ, शारीरिक अभ्यास गर्छ, बदनको व्यायाम गर्छ, योग गर्छ, यौवन पालिरहन भस्मादि भेषजको प्रयोग गर्छ, धुन्छ, पखाल्छ, रङ थप्छ, पाउडर घस्छ, पाकेर फुलेको केशमा कृष्ण रङ्ग धर्छ, घस्छ, हाट हुट्ट गर्छ, फुर्ती फार्ती गर्छ। तर प्रकृतिको रीत अगाडि कसको के चल्छ? पृथ्वीबाट पर हुने व्यवस्थाले उसलाई छोइसकेको हुन्छ। कालले इहलोक प्रतिको आकर्षण र सम्बन्ध छुटाउन थालिसकेको हुन्छ। फेफडाले विश्वको वायु कम खिच्न थाल्छ। महाप्राण कमजोर भो, जठराग्नि मन्द भो, आहार कम्ती भो, रक्त कण बगाउने मेरुदण्ड बाङ्गिएर धनुष भो, जिउ मकैको रोटी झैँ कक्रक्क र पहेँलो खस्रो भो, तागत टुटेर जिउ थरथर भो, मोहनी लाउने दन्त लहर दूर भो, मायालु बोलाउने झम्के परेली पराल भो। संकेतको सार बोल्ने आँखामा बादलको ढकनी भो, श्रवणका द्वार बन्द भए, गन्ध गरिमा शुष्क भो, झिल्के जुल्पी खुइलिएर श्रीखण्ड आलु भो, या त पाण्डुपुर भो, पुष्ट बदन झोलिएर अब खाली बोरा झैँ भो, उत्तिष्ट बक्ष्य अब शिथिल भो, यात्रा अब खतरा भो, लाहोर बम्बई कलकत्ता कर्णाली अब कथा भो, हात हल्लिन्छन्, पाउ काँप्छन्, आँगन अब दूर भो, आफन्तलाई आफ्नै धुनमा लट्ठी मात्रै सहारा भो, आफ्नै घर बस्दा पनि पार्टी पाहुनाको एहसास भो, वन बरु ओर भो, डाँडा माथिका जुन यात्राका साथी भए, डुब्न लागेका सूर्य शरण भए, जीवन उत्तर बिन्दुमा पुग्दो छ। हिमाल पारी हृदयले हेर्न खोज्छ, सुदूरमा कतै मार्ग देख्छ, वारी बसेर पारी हेर्छ, नियाल्छ, यता लामो सास फेर्छ, उता कतै सङ्घार देख्छ, यता केराका पातले बिदाई गर्छन्, चराका बातले यात्रा सुनाउँछन्, पिपलका पातले छाड्दे भन्छन्, हिमालको कुहिरो लिन आउँछ, रातले साइतको व्यवस्था गर्छ, ताराले परबाट इसारा गर्छन्, जुन यात्राका चौतारी भए, पृथ्वी अब माइती घर भइन्। बुढेसकाल सबैले पार गर्नुपर्ने जीवन मार्ग हो। यो जीवन घडी यस लोकका लागि सबैभन्दा परिपक्व र परलोकका लागि शैशवकाल हो। पृथ्वीको शिशु बढेर यहाँ वासुदेव बन्छ, धरतीका वृद्धहरू हंस चढेर ओमकारमा समाहित हुन्छन्। बाल्यकाल विश्वयात्राको सुरुवात हो भने वृद्धकाल आकाशीय बृहत यात्राको प्रस्थान बिन्दु हो। बालकहरू बान्धवको बीचमा आउँछन्, तर वृद्धहरू एक्लै सिन्धु पार जान्छन्।
जगतले विश्व व्यवस्था देखेर यो बुझे झैँ गर्छ, तर उसपार भने नदेखेको हुनाले अज्ञात भन्छ, तर बोध दुवैतर्फ सफल छ। यता बुझ्न आँखा खोल्नुपर्छ, उता बुझ्न आँखा चिम्लिनुपर्छ। यता हातले छुनुपर्छ, उता हृदयले सुन्नुपर्छ। यता भौतिक डुङ्गा चढ्नुपर्छ, उता भावको डुङ्गा चढ्नुपर्छ। यता देह हुनुपर्छ, उता विदेही बन्नु पर्दछ। यता बाहिर हिँड्नुपर्छ, उता भित्र छिर्नुपर्छ। वृद्धता उताको तयारी हो, सूक्ष्म संसारतर्फको सवारी हो। विदाईका बेला शुभकामना दिने, सम्झनाका शब्द बोल्ने, भेट्न आउने, सके अलिपरसम्म छोड्न जाने हाम्रो अतिथि देवो भवको भाव हो। आउँदा स्वागत, जाँदा धन्यवाद दिने हाम्रो संस्कृति हो, आर्यहरूको संस्कार हो। बालीको विदाईमा राम बन्धुले भेटेथे, रावणको विदाईमा लक्ष्मणले भेटेथे, भीष्मको सरसैया समीप पुगेर पाण्डवले शिक्षा लिएथे। जीवनको उत्तरापन्थमा रहेका वृद्ध बैलाई भेट्नु, तिनको सङ्गत गर्नु, शिक्षा लिनु समय संवाद हो, युग हस्तान्तरण हो, इतिहासको लकीर गाँच्नु हो, युगौं लामो विशारद ग्रहण गर्नु हो। सृष्टिको सुरुवातबाट तानिएको तोरणलाई भविष्यको अनन्ततातर्फ तन्काउँदै जानु हो, चुन्न नदिनु हो। यो उत्तराधिकारीको उत्तरदायित्व हो। विश्व वर्तमानमा एउटा व्यक्ति अर्काको विरोधी बन्न सक्छ, तर भविष्यका लागि कोही विरोधी हुन सक्दैन। भोलिका निम्ति भड्खालो पार्ने कसैले काम गर्नु हुँदैन, यो धर्म विपरीत हुन्छ। एउटा वृद्ध व्यक्तिमा सृष्टिको उषाकालदेखि सङ्गृहित स्मृति आइरहेको हुन्छ। ऊ विश्वको सबैभन्दा लामो जीवन्त महाकाव्यको पछिल्लो पाना हो। उसको युगले त्यसमा अर्को पाना थप्नु छ। एवं रीतले पुस्तौं पुस्तासम्म यस पुस्तकमा पाना थपिरहनु हाम्रो दायित्व हो। बाँकी रहेको कथा पूरा गर्न अघिल्लो कथाको प्रसङ्ग बुझ्नुपर्छ। त्यसैले वृद्धको सङ्गत सत्सङ्ग सत्कर्म हो, सद्धर्म हो, भविष्यको मार्ग समाउनु हो। आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्ने उखानभित्र मानव धर्मको गीता छ। बुढा मरे भाषा सरे भित्र दिव्य ज्ञानको दर्पण छ, दिगो दर्शन छ, युगको परिवर्तन छ। एउटा वृद्ध र परिपूर्ण जीवनमा युगको आवाज हुन्छ, गत समयको सङ्ग्रह हुन्छ। उसले जीवन जिएको अनुभव छ। कुन चरणमा के गर्दा उत्तम हुन्छ, के नगर्दा पछि पछुतो पर्न जान्छ भन्ने जीवन ख्याल छ। उसले 7-8 दशक लगाएर आर्जन गरेको सुन्दर सिप छ, निखर कला छ, प्रगाढ ज्ञान छ, जीवन सङ्घर्षका सन्दर्भहरू छन्। यो भविष्य पुस्ताका लागि अमूल्य ज्ञान निधि हो, जुन उसैसँग बिलाएर जानु हुँदैन। यसै धरतीको घाम पानी पिएर धुलो माटोमा उभिएर आर्जन गरेको अखण्ड अमानत उसले सन्तानलाई दिन चाहन्छ। यो उसको सन्तानप्रतिको स्वभाव हो। युवाहरू यो ग्रहण गर्न आकर्षित छन्, वृद्धहरू यो दान हस्तान्तरण गर्न आतुर छन्। यसै बीचबाट ज्ञान गर्भ सर्दछ, सिक्ने सिकाउने पढ्ने पढाउने सत्कर्म सम्पादन हुन्छ। गोत्र परम्परा गुरुकुल संस्कृतिमा यो वास्तविक शिक्षाको अभ्यास हुन्थ्यो। गुरुकुलमा जानेका जनकले पढाउँथे, जिज्ञासुले सिक्थे, शिक्षामा प्राण हुन्थ्यो, देनमा दम हुन्थ्यो, भाषामा उचाइ हुन्थ्यो। पढेकाहरूले पढाउँथे, तर आज पढेकाहरूले सिकाउँछन्। कच्चाहरूले बच्चा भुलाउँछन्। कोरा बासी बोक्रा बोझहरू बोकाएर बालालाई विद्या भूत सादृश्य बनाएका छन्। यहाँ भुक्त भोगीको अन्तरबाट प्रवाहित मौलिक ज्ञानधारा, धीरताको धमनी, आग्रह बिनाको रोचक रमिता कहाँ। व्यवस्थाको बलमा बालामाथि बलियाले जबरजस्ती भुकुर्याई रित्तो बकबक अन्तर बिनाको दौड, आत्मा बिनाको टपरे शाब्दिक अर्थ, मार्ग बोध बिनाको निर्देशन। यस्ता बाह्य बाटोबाट विद्या सर्दैन। आत्माले जीवनको मर्म बुझ्दैन। आत्मीयता बिनाको विद्या घनको हिर्काई हो, जसबाट युग संवाद कालको कला सम्प्रेषण सम्भव छैन। यसबाट त मात्र युगान्तर हुन्छ। आज युवाहरूले वृद्धको बयान सुन्न पाएका छैनन्। उनीहरूको मार्ग निर्देशन पाएका छैनन्। युग संवादको स्वाद पाएका छैनन्। गोत्र गरिमा र गुरुकुलका गङ्गा छुन पाएका छैनन्, जसले गर्दा हाम्रो सभ्य र सौम्य समाजको परिपाठ छिन्न हुँदैछ। युवा वृद्धसँग बसे एउटा श्रद्धाले झुकेर अर्को कृतज्ञताले भुलेर विद्या वरदानको वेदी बनाउँदा वैभव बोल्दथ्यो, ओम सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवावहै। कस्तो आत्मीय निकटता।
प्रज्ञाप्रतिको यो गरिमा नबुझ्दा हाम्रो समाज पुल नभएको नदी किनारका 2 गाउँ जस्तो भएको छ। देखिन्छ तर सम्बन्ध छैन, नजिक छ तर संवादको सूत्र छैन। एउटै घरमा एउटै समाजमा युवा र बुढा छन् तर वार्ता छैन। युवा सुदूर पश्चिम फर्केको छ, वृद्ध सुदूर पूर्वबाट चियाउँदैछ। गाँसको साँध छैन, मिलनको चोक बनाउने चेतना छैन। यता युवाहरू बैंस र भएको मातमा बाह्य शिक्षाको बातमा उफ्रेर भुइँ भाँडामा भएका छन्। उता बुढाहरू एक्लो बृहस्पति बनेका छन्। युवाहरू बुढाको बात पुराना कुरा भनेर हाँस्छन्। युवा अवस्था सधैँ रहिरहन्छ झैँ गरेर घमण्ड गर्छन्। बुढाभित्र पनि युवा ज्ञान हुन्छ भन्ने उनीहरूमा अक्कल छैन। उखु बाङ्गो भए पनि रस बाङ्गो हुँदैन भन्ने गीता ज्ञान यिनीहरूमा थाहा छैन। संयुक्त परिवार छिन्न हुँदा पनि यो खाडल फराक हुँदै गएको छ। जीबा जी आमा, हजुरबा हजुर आमा, बा आमा, ठुलाबा ठुली आमा, सानाबा सानीमा, दाई भाउजू, भाइ बुहारी, छोराछोरी, नाति नातिना, पनाति पनातिनी सँगै बसेर एउटै घरमा रमाउँदा कसैलाई काख हुन्थ्यो, कसैलाई साथ हुन्थ्यो, कसैलाई भरोसा हुन्थ्यो, माया हुन्थ्यो, छाया हुन्थ्यो, परिवारमा बल हुन्थ्यो, घर एउटा विद्यालय हुन्थ्यो, हजुरबाको काम हुन्थ्यो, लाला बालाको ख्याल हुन्थ्यो, कहिले खेल हुन्थ्यो, कहिले मेल हुन्थ्यो, घुलमिलमा सुख दुःखको भागबण्डा हुन्थ्यो, ममताको संसार फैलिन्थ्यो, कहिलेकाहीँ ठाकठुक भए पनि दिमागको विकार बगेर जान्थ्यो। आज त हामी एकल परिवारमा साँघुरिएका छौँ। जोइ पहिलाई बाहेक अर्कालाई दूर देख्छौँ। लोग्नेको माया स्वास्नीमा घोप्लक्कै, स्वास्नीको माया लोग्नेमा स्वात्तै खन्याउन पाइने कसैले रोक्न नपाओस् भनेर परिवार छाडेर पर हुँदैछौँ। गाउँको घरभन्दा सहरका कोठा प्यारा हुँदैछन्। देशका कोठाभन्दा विदेशका छिडी प्यारा हुँदैछन्। एक्लै धेरै र मिठो खाने मायाको पोखरीमा पौडी खेल्ने भनेर हामी एक्लिँदै र पातलिँदै गएका छौँ। आफ्ना शिरमा आशीर्वाद दिने बाबा आमा र काखमा खेलाउने हजुरबाबाट टाढा हुँदैछौँ। प्यारको पोषणमा भन्दा भोजनको भागमा रमाएका छौँ। काखको कोमलतामा भन्दा फोमको फोस्कामा फस्सिँदा मजा मान्दैछौँ। यता युवा यो बाह्य बाटामा बोक्रा टिप्दैछ, उता वृद्ध वृद्धा गाउँमा आँसु पुस्दैछन्। दुःख गरेर हाड घोटेर पसिनाले माटो भिजाएर एकसरो कोराले जिउ बेरेर आफूले नखाई हुर्काएर पाठा पाठी पाडा पाडी काँक्रा फर्सी दाउरा फलफुल बेचेर पढाएको छोरो बिहे गरेपछि श्रीमती लिएर छुट्टै बस्छ। बा आमाले बढी कचकच गरे भन्ने बुहारीको गुनासोमा गाउँै छोड्छ। हुर्किएकी छोरीले पनि बिहे पश्चात माइती घर रित्तै पारेर परघर जान्छे। अब घर कुर्ने बुढाबुढी एक्लै भए, सहारा चाहिने बेलामा बेसहारा भए। बारी बाँझै छ खेतमा, विकासले बाटो बनायो, दुनियाँले जग्गा मिचे, फलफुल चोरियो, घरको छानो चुइयो, डाँडा भाटा गर्न सक्ने खुबी छैन, खेताला लाउन पैसा छैन, भित्र रित्तै बाहिर रित्तै खाने कुरो छैन। जे पायो त्यही खाएर शरीरले सहँदैन, पचाउँदैन, जिउ गल्दै गो, शरीर ढल्दै गो। वृद्ध अब शैयाको शरण भो। सहरबाट छोरो फर्कन्न, घरबाट आउन छोरीलाई फुर्सद छैन। चिठी पठाउँदा छोराले नोकरीबाट छुट्टी मिलेन भन्छ, छोरीले ज्वाइँले दिनु भएन भन्छे। दर्दले जिउ जल्दो छ, आँसुको भल बग्दो छ। तीज आयो पर घर चेलीले गीत गाएर आँगनमा स्वर्ग ओराले आफ्नो आँगन शून्य छ। दसैँ लाग्यो छिमेकीका छोरा बुहारी नाति नातिना लिएर देश विदेशबाट फर्के, आफ्नो घर पानी खान दिने मान्छे छैन। ढोका बन्द छ, वर्षाको पानी चुहेर घर एक तमासले गनाएको छ। जमरा राख्ने कुनामा लिप्ने पोत्ने कोही छैन। अँध्यारो कुनो डरलाग्दो हुँदै गो, सन्तान सुखको आशाले आफैलाई कोपर्दै गो। मन गरौँ भो, घरमा गाउँलेहरू आउँदैनन्, अरूले डहर खनेका छन्। आफ्नो बाटो बन्द भो, सिस्नोले ढाकेको छ। आफ्नो भन्ने को छ र? पारी भन्ज्याङबाट झरेर ओह्रालो लागेको मान्छे आफ्नै छोरो जस्तो लाग्दछ, तर ऊ त माथिल्लो गाउँको माइलो पो रहेछ। कोही परबाट आयो भने आफ्नै सन्तान आए कि भन्दै हेर्दा हेर्दै नजर टोलाउँछन्, पर्खँदा पर्खँदै जीवन सेलाउँछ। मनको बह कसैलाई नकह। यता सहरमा पनि वृद्धहरू कहाँ खुसी छन् र?
नगरका नागरिकमा भौतिकताले बास गरेको छ। व्यक्तिभन्दा वस्तु प्यारो छ महानगरमा। कारमा चढ्नेहरू सडकको खाडलमा टायर पर्छ भनेर किनारको मान्छे किचिदिन्छन् टायर जोगाउनका लागि। त्यहाँ बस्नेको शरीर श्वेत हुन्छ, वस्त्र स्वच्छ हुन्छन्, तर तिनले मनको कालो मात्र छोपेका हुन्छन्। उनीहरूले सबैतिर आर्थिक आँखाले हेर्छन्, भौतिक चस्माले देख्छन्। पैसा कमाउने बाबा ड्याडी हुन्छ, पैसा कमाउन छाडेपछि पीडा हुन्छ, बुढो हुन्छ, आर्थिक बोझ बुझिन्छ। हाम्रो बाउले त के कमाएर, न कार छ न शानदार घर छ। उता पत्नी पनि सोझो भएर काम गर्दा आफूलाई लाटो भन्छन्, अमेरिका नलाने पित्र भन्छन्। सहरका भव्य भवनमा गरिबी गुम्सिएर बसेको छ। पैसा बिना प्यार कहाँ, दाम बिना दया कहाँ, धन बिना धर्म कहाँ, अब द्रव्य जम्मा गर्न नसक्नेको स्थान कहाँ, सम्मान कहाँ, आफ्नैले हेला गर्न थाल्छन्। भ्रष्टाचार गरेर घर ठड्याउनेहरूलाई बरु असल पत्नी भन्नेहरूले पनि माया गर्छन्। भएको सम्पत्ति सन्तानको लालन पालन पढाइ सिकाइमा खर्च गरेर यिनै छन् नि मेरा भविष्य भनेर आफूलाई नराखेर लगानी गरे। तर अहिले सन्तानले त्यो गुण कहाँ सम्झन्छन् र कहाँ बुझ्छन् र उल्टै आफूलाई बेकार बुझ्छन्। तन अशक्त भए पनि मनले आशय त बुझ्छ नि। सन्तानको तिरस्कारको तीरले मुटु छेड्न थाल्छ, काट्न थाल्छ, मन कटक्क हुन्छ, दिल रुन थाल्छ, आत्मामा वैराग्य उत्पन्न हुन्छ। हाया यो सम्पत्ति सब बेकार रहेछ। आफैले रात दिन नभनेर नखाएर नलाएर सम्पूर्ण आश्रय बुझेर बनाएको घर बगर हुन्छ, भूत बङ्गला बुझिन्छ, आँगन अँध्यारो हुन्छ। धनले चुल्याएको धुरी चटक्क छाडेर बाहिर निस्कन्छ। सम्पत्तिको खोपीमा बसेर विपत्तिको आँसु बगाउनु भन्दा प्रकृतिको काखमा आकाशको प्रहार र प्रसाद ग्रहण गर्नु बेस भनेर प्राकृत प्राङ्गणमा हिँड्न थाल्छन्। तर जाने कहाँ, पुग्ने कहाँ, हिँड्न सक्ने जीव छैन, सहन सक्ने सामर्थ्य छैन, सङ्घर्ष गर्ने आँत छैन। छ त एउटा रुने मन छ, खाने मुख छ, दुख्ने जीव छ। अब एउटै सहारा छ, वृद्धाश्रम कि त भिक्षावृत्ति। भिक्षावृत्ति देवताहरूको दारुण दृश्य, करुण कथा। वृद्धाश्रममा परिवारबाट हेलिएकाहरू, अभावले पहेलिएकाहरू, पत्नी नभएका वृद्ध विधुरहरू, पति नभएका विधवाहरू, छोराले व्यवस्था गरेकाहरू, बुहारीले बुढो पोस्नु र भिर मल्नु एकै हो भनेर छेड हान्दा घाइते भएकाहरू, छोरीलाई सारा सर्वस्व बकसपत्र दिएको तर ज्वाइँले फर्केर पनि नहेरेको पीडाबाट पीडितहरू जम्मा भएर मनको बह पोखेर बाँचिरहेका छन्। आफ्ना अतीतका अनुभवहरू एक आपसमा साटिरहेका छन्, सुनाइरहेका छन्। मन बिसाउने, तन सुस्ताउने एउटा साझा घर बन्छ वृद्धाश्रम। बाबु यसो गर त्यसो नगर भनेर छोरा बुहारीलाई सिकाउँदा मुखमुखै लागेर अपमान गरेको, आफ्नो कुरालाई सत्य साबित गरेर बुझाउन खोज्दा गोरु बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भन्ने जस्ता आक्षेप लगाएको सुन्न नसकेर अपमान र अमर्यादा सहनुभन्दा अभावमै सुकेर मरौला बरु भनेर यहाँ आएको भन्ने जस्ता भला कुसारी चल्छ। उनीहरूले विगतको स्मरण बाँडेर दिनलाई बिताउन पनि थाल्छन्। वास्तवमा वृद्धताले आफ्नोपनको वृद्धि खोज्छ। आफ्ना शाखा सन्तान फैलिँदा उनीहरूको मनमा सन्तोष पलाउँछ। नाति नातिना खेलाउन पाउँदा अस्तित्वले आनन्द पाउँछ। पनाति देख्दा जुनीले मुक्ति भेट्टाउँछ। वृद्धतामा यो मनोविज्ञानले बाँच्ने र साँच्ने आशा जन्माउँछ। अज्ञानी सन्तानले त्यस्ता गृह देवतालाई गलत्याउँदा त्यस्तो अवस्थामा एकलताको बासमा खुम्चिनु पर्दा मन पुणिन्छ, व्यथा बढ्दछ। तर आशावादीहरूले भने खण्डहरमा पनि खलान भर्न खोज्छन्। मान्छे बुढो भए पनि मन कहिल्यै बुढिँदैन, कल्पनाको धागो परसम्म तानिन्छ, चुडिँदैन, सोचको स्रोत खुलिरहन्छ। कोही भगवान भरोसा भनेर भजन कीर्तन ज्ञान गुणमा लाग्छन्, कोही सृजनामा जुड्छन्, धागो काट्छन्, फूल रोप्छन्, कोही कथा कहानीको लहरा छुटाउँछन्। एवं रीतले मनोभाव साटिन्छ, एक आपसमा प्रेम गाँसिन्छ। घरबाट हुत्तिएको, आफन्तबाट त्यागिएको मनमा झन प्रेमको प्यास गहिरो हुन्छ। सहारा खोजिरहेको अवस्थामा आफ्नो भन्नेको आड भर पर्दो हुन्छ। जीवले पनि मनले पनि त्यो खोजिरहन्छ। आफ्नो भन्ने को छ र भनेर निराश हुँदा म छु नि नरौ भन्नेहरू, हिँड्न नसक्दा हात समातेर डोर्याउनेहरू, उठ्न नसक्दा आड दिएर उठाउनेहरू, आशा दिएर हँसाउनेहरू, वचन दिएर दुःख बिर्साउनेहरू मनले खोजिरहन्छ। कतै त्यस्तो संयोग भयो भने वृद्धतामा पनि बल चढ्छ, वृद्ध वनमा बहार भरिन्छ, बाँच्ने आशा बढ्दै जान्छ।
तर हाम्रो समाजले त्यस्तालाई गिज्याउँछ। बुढेसकालमा पनि कस्तो पातिएका बुढाबुढी भनेर दुनियाँले कुरा काट्छन्, कतिले त बहिष्कार पनि गर्छन्। समाज संयोजनको संस्था हो, ऐठनको बल होइन। सामाजिक व्यवस्था व्यक्तिलाई बाधाबाट फुकाउने खालको हुनुपर्दछ। बन्धन खडा गरेर पासो हाली पल्टाएर पाता फर्काउने ऐठन हुनु हुँदैन। जीवन्त मान्छेलाई बाँच्न त उदार समाज चाहिन्छ। समाजमा उदारता कम हुँदा पनि वृद्ध वृद्धाहरू समाजमा अँठिरहेका छन्, बाध्यताले बाँगिरहेका छन्। मन परेकाहरूलाई बिहा गर्न खोज्छन्, तर गिज्याउनेहरूले डल्लो पारिदिन्छन्। बुढाले केटी पो बिहे गर्नु भएन, बुढाले बुढी त भइहाल्छ नि, यसमा उनीहरूको के दोष? सहारा खोज्नेलाई श्राप दिने समाजको के अधिकार? त्यक्त व्यक्तिले सधैँ एक्लै बस्नु पर्छ भन्ने कस्तो शुष्क आग्रह? मन मिल्नेहरूसँगै बाँच्न खोज्छन् भने रोक्ने किन? समाज त संयोजनको संस्था हो, छुटाउने किन? राज्यले समेत वृद्ध वृद्धा भनेर भत्ता दिएका व्यक्तिलाई समाजले अपमान गर्ने किन? मानव अधिकार कर्मीहरूले अनेक कुरा उठाए पनि वृद्ध वृद्धाहरूको अधिकारको पक्षमा त्यति ध्यान केन्द्रित गरेका छैनन्। उनीहरू आफ्नै साँगुरो घेरामा घेरिएका छन्, बुढाहरूको अधिकार बोल्नेको। परिवारले पर पारेका आफन्तले बिर्सेका व्यक्तिलाई समाजले त तिनलाई स्थापित गर्न सघाउनु पर्छ। नियमले दिँदैन भने सुधार गर्नुपर्छ। वृद्धहरूको घरबाट सम्पत्तिको अधिकार, बुढेसकालमा बाँच्न चाहिने आधारभूत आवश्यकताको अधिकार सुरक्षित हुनुपर्छ। तिनीहरूको स्थान सुरक्षित राखिदिनुपर्छ। परिवारको जिम्मेवारी वहन गर्न बाध्य तुल्याउनुपर्छ। ती करुणाका पात्र होइनन्, समाजलाई सुशिक्षित पार्ने गुरु हुन् भन्ने मान्यता स्थापित गर्नुपर्छ। यसैबाट सभ्य समाजतर्फको यात्रा हुन सक्छ। वृद्धहरू घरका अग्रज हुनुपर्छ। उनीहरूको सल्लाह अनुसार घर चल्नुपर्छ। ती धीरताका धरोहर हुन्, सोचाइका संस्थापक हुन्, गृह पाठशालाका प्रधानाध्यापक हुन्, शोभा हुन्, समृद्धि हुन्, शान्ति हुन्, न्यायको शीतलता दिने वटवृक्ष हुन्। घर तिनकै छायाको चौतारी हो। सरकार उमेरको हदमा कर्मचारीलाई बुढो भयो भनेर फिर्ता पठाउँछ। वर्षौंसम्मको अवसर र आर्जनबाट देश सेवा गर्ने बेलामा ऊ बाहिरिन्छ। धीरता र संयमको खाँचो पर्ने ठाउँमा तिनलाई राख्न पाए उत्तेजनाले देश पल्टन्न थियो। तर त्यो सोच कहाँ? जहाँ पनि युवा जोसकै झोक्का पुर्याउने हो भने देश धान्ने बरको च्यातिन पनि सक्छ, बार भत्किन पनि सक्छ। जोसिलाको जोस कहाँ, शान्तको संयम कहाँ? छुट्याउनु बढी बुद्धिमानी हुनेछ। त्यसमा वृद्धहरूको स्थान रहनेछ। बुढो गोरु मर्यो, भकारो खनियो भन्ने स्वभावले गर्दा भोलि देशको कार्य बहर गोरुले जोते झैँ कताकति कोरिन के बेर, र भोलि फेरि त्यही कताकति कोरिएकोमा कलह हुन के बेर। तर जोस, जाँगर र तागत चाहिने ठाउँमा भने बुढाहरूले भकारो कुरेर बस्नु हुँदैन, युवालाई आमन्त्रण गर्नु पर्दछ। देश विकासमा युवाको गति र वृद्धको यति मिलेर राष्ट्रिय लय निस्कनु पर्दछ। त्यही नै वास्तविक राष्ट्रोन्नतिको गीत हो। वृद्धहरूले पनि आफूले जसरी काम गरेको थिए त्यही तरिकाले युवाले गर्नुपर्छ भन्ने आग्रहको दास हुनु हुँदैन। वृद्धहरूमा पनि बेलाको बोली चढ्नुपर्छ, तब युवाले उनीहरूलाई साथी ठान्छन्। बासीपना वृद्धताको रोग हो। सृजना र सिकाइ यौवनाको लक्षण हो। समयले 60 टेके पनि पढ्न सक्ने, काम गर्न सक्ने, संसार बुझ्न सक्ने वृद्धहरू प्राकृतिक वरदानका वयस्क हुन्। निवृत्त जीवन निराश नपार्ने र सक्रिय रहनेले समाजमा सुधार गर्छन् र जनमाजमा लोकप्रिय भई 100 वर्ष बिताउँछन्। अहिलेका युवा सहरमुखी र विदेशमुखी हुँदा गाउँको गाह्रो काम बुढाको थाप्लोमा थुप्रिएको छ। बुढी आमालाई निराश बनाएको छ। सहरमा परकाको परपरी मौलाएको छ। बाटो खन्ने बुढा छन्, कृषि गर्ने वृद्ध छन्, पढाउनेहरू जीर्ण छन्, कर्मचारी पुराना छन्। नेतृत्व परेका नेताहरूले नेतृत्व गर्दा राष्ट्रिय राजनीति कुप्रिएको छ। नेपाली युवाको संख्या घटेर होइन, राष्ट्रिय संस्कृतिमा विश्वास कम हुँदा 12 भाइ छोरा 13 भाइ नाति, बुढाको धोक्रो काँधै माथि भएर देश अहिले वृद्धाश्रम जस्तो भइरहेछ। युवा हुनु भनेको बाह्य संस्कृतिको फकीर हुनु होइन।
स्वदेशी कपाल रङ्ग्याएर विदेशी वैभव मिल्दैन। सुकेनास पाइन्ट लगाएर परदेशको परमार्थ बुझिन्न। फेसनको फुर्क्याइले, टाईको लुर्क्याइले, अङ्ग्रेजी घुर्क्याइले न देश बोल्छ, न अपनत्व खुल्छ, न बाटो देखिन्छ, न माटो बुझिन्छ, न आवा हावा सुनिन्छ। आफ्नै खुट्टाले नटेकी उभिन सकिन्न, आफ्नै पाइला नचाली हिँड्न सकिन्न। चटकीको बाँसे खुट्टाले एक दिन हिँडिएला सधैँभरि हिँडेर देश देख्न सकिन्न, उँचो होइन्न। तसर्थ युवाले परमुख ताक्ने स्वभाव नछाडेसम्म युवाको युवत्व देशका लागि सार्थक हुन सक्दैन। युवाहरू क्रान्तदर्शी बन्नुपर्छ। देशका लागि, सुधारका लागि, नयाँ बिहानी ल्याउनका लागि, नयाँ सिर्जनाको फाँट सजाउनका लागि विदेशीले फालेका कन्था थाङ्ना र थैला बोकेर बुङख्याचा बनेर स्वदेशी बारीमा उभिनेलाई युवाको ऊर्जाले उखेल्नुपर्छ। मिठाका लोभले जुठो खानेलाई जोगाउनुपर्छ। आफ्नै पुर्खाको पौरखमा उभिएको ठाउँबाट अगाडि पाइला चाल्नुपर्छ। आफ्नो संस्कृतिको यात्रा छोडियो भने पोहोर मरिन सासु अहिले आयो आँसु भनेर पछुताउनुपर्छ। आफ्नो पहिचान हराउँछ। पुर्खाले बनाएको छाप्रो पराईको प्रासाद भन्दा उच्च हुन्छ। आफ्नी आमाले लगाइदिएको टीका विदेशीको तकमा भन्दा सुन्दर हुन्छ। हजुरबाले दिएको आशीर्वादमा विश्वविद्यालयको दीक्षान्तमा भन्दा गहन दर्शन हुन्छ। हजुरआमाले लगाइदिएको जमरामा सुनको सिरताज भन्दा उच्च ओज हुन्छ, शोभा हुन्छ। यही नै वृद्धताको बुद्धत्व हो। बुद्धत्व नै विश्वदेखि ब्रह्माण्डसम्मको सम्पर्क सेतु। श्रद्धेय श्रोतावृन्द, अग्रज आमा बाबाका र वृद्ध वृद्धाको बारेमा बोल्दा बोल्दै आजको कालगति अस्ताचलमा पुगिसकेको छ। प्रस्तुतिको अन्तमा सबै श्रोतामा हामी धन्यवाद व्यक्त गर्दछौँ। पितृदेवो भव, मातृदेवो भव।